संविधानको त प्रधानमन्त्रीले पनि राष्ट्रपतिले पनि खिल्ली उडाउनु भयो। राजा वीरेन्द्रको वंशनाश गर्ने जुन हत्याकाण्ड मचाइयो, अब त्यही शक्ति हो जसले मदन भण्डारीलाई पनि सिध्यायो। यदि पत्तो लगाउँथ्यो भने उहिले नै पत्तो लाग्थ्यो। अहिले केपी ओलीले पनि लगाउँदैनन्, विद्या भण्डारीले पनि लगाउँदैन। त्यो सिद्धान्त उहाँले बनाएर छोड्नुभयो। त्यसले मात्रै त यो कम्युनिस्ट पार्टीको यो बेहाल बनायो। खुदै उहाँ नै बाँचेको भए के गर्नुहुन्थ्यो होला। यो जब भनेको के भने कमिसन खाने सिद्धान्त हो, यो घुसखोरी अनियमितता गर्ने सिद्धान्त हो, कम्युनिस्टहरूको आदर्शलाई सिद्धान्तलाई च्युत गर्ने सिद्धान्त हो। दिल्लीको लाइन देउवालाई समर्थन गर्ने हुने छैन। प्रचण्डको नेतृत्व पनि चाहँदैन, यो पनि क्लियरै भइसक्यो। शेरबहादुरको सरकार बने पनि इन्डियाको सहमतिले मात्रै बन्ने हो, महन्तको बने पनि भारतको सहमतिले मात्रै बन्ने हो। चुनावमा गए पनि भारतले र मदन भण्डारीलाई स्मगल गरेर लगियो। सोधपुछ गर्नुपर्ने छ, सोधपुछ गरेर अथवा के गरेर उहाँलाई बाहिर मारिएर त्यहाँ नारायणीमा फालियो। माओवादी जुन शक्तिसँग सम्बन्धित हो त्यो शक्तिको निर्देशनमा माओवादीका मान्छेहरूले त्यो मारे। पत्तो नलाग्नुमा यिनीहरू पनि दोषी छन् भनेर जबसम्म जनताले बुझ्दैन नि तबसम्म उनीहरूले ढाँटिरहन्छ। जुनले चाहिँ एमालेलाई भनौँ न एउटा कमिसन खोर र भ्रष्टाचारको पार्टी बनाइदियो, त्यस सिद्धान्तलाई उहाँहरूले त्यहाँ पुर्याएको छ। यो राष्ट्रपतिको पनि अत्यन्त आलोच्य व्यवहार हो। केही कमी कमजोरी भए पनि, केही समस्याहरू भए पनि बरु चुनावमा जानु नै बेटर छ। बिचमा अब यो केपीसँगको झगडामा त इन्डियाले पनि सक्दो प्रचण्ड र माधवलाई बोकेकै हो नि। अब यो समाजवादी जनता दलको पनि राजपा पक्ष दिल्लीले गरेको निर्देशन अनुसार काम गर्ने हो। त्यति भएपछि केपी ओलीले नै संसद विघटन गरेर चुनावमा जान पाउँछन्। जुन शक्तिले बाबुरामलाई सञ्चालन गर्छ त्यो शक्तिले उनलाई प्रधानमन्त्रीमा नउठ्नु भनिसकेको छ। यी सारा कुरा गरेर अलिक परिस्थितिसम्मको पनि हिसाब किताब गरेर उनीहरूको बिचमा मिलाप गराइदिएको होला हैन, भारतले नै गराइदियो। केपी ओलीको पनि सत्ता जाने डर, अब माधवजीको पनि अस्तित्व मेटिने डर, दुईटैको डरले उनीहरूलाई एक ठाउँमा ल्याएको न हो। मदन भण्डारी बसेको सिटको ढोका लक छ तर मान्छे छैन, मलाई यो पर्दैन भनेपछि त्यहाँ राष्ट्रपतिले हाँस्ने दिन हो, हाँस्ने बेला हो। अहिले त के छ भने यो जबले यति गरो दोष मदन भण्डारीले दिन्न कि मदन भण्डारी छैन, अरूहरूले बिगारे। इन्डियाले आफ्नो निकटको शक्ति राजपालाई समर्थन गर बनाउने मात्रै केपीले समर्थन पाउँछ। समाजवादी जनता दलको राजपा घटकले पनि केपी ओलीलाई समर्थन नगर्ने भनिसक्यो र केपी ओलीसँग सरकारमा नजानै भनिसक्यो। शक्ति केन्द्रले बनाउनु भने बनाउने, नत्र नबनाउने। आफ्नो नेतृत्वमा बनाउने भनेर भनेनन् नि, बनाउने नै हो भने आफ्नो नेतृत्वमा बनाउने भनेको भने लाइन क्लियर भएको छैन। त्यसलाई जुन ढङ्गले प्रधानमन्त्रीले इग्नोर गर्नुभयो, अवज्ञा गर्नुभयो, यो संविधानको घोर उल्लङ्घन हो। र त्यो सब जुन स्थितिमा देखियो अब त्यो पनि स्वाभाविक लागेन। म नेकपा मालेका महासचिव सिपी मैनालीलाई एभरेस्ट नेपालमा स्वागत गर्छु। मैनाली, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत। बहुत धन्यवाद। अब धेरै मान्छेहरूलाई लागेको थियो राष्ट्रपतिले दिएको 3 दिनको समयमा 76-2 अनुसार 2 वा 2 भन्दा बढी दलको बहुमतीय सरकार नबनेपछि प्रधानमन्त्री केपी ओलीको सबैभन्दा ठुलो दलको हैसियतले 76-3 अनुसार सरकार बन्छ। त्यो बन्यो र मान्छेहरूलाई लागेको थियो केपी ओली अब संसद विघटन गर्छन्, विश्वासमा मत लिन सक्दैनन्, विघटन गर्छन् र चुनाव हुन्छ, केपी ओलीकै नेतृत्वमा अर्ली इलेक्सन हुन्छ भनेर धेरैले आकलन गरेका थिए। तर आज एकाएक जनता समाजवादीको एउटा तह, एउटा समूह, महन्त राजेन्द्र, जो केपी ओलीलाई प्रधानमन्त्री बनाउनलाई मुख्य भूमिका खेलेको थियो, त्यो समूह नाटकीय रूपमा उपेन्द्र यादव र बाबुराम भट्टराईसँग मिलेर उनीहरूले निर्णय नै गरे केपी ओलीको नेतृत्वमा सरकारमा नजाने, विश्वासको मत पनि नदिने र सरकार बनाउनै परे आफ्नै नेतृत्वमा, जसपाकै नेताको नेतृत्वमा सरकार बनाउने भनेर उनीहरूले निर्णय गरेर विज्ञप्ति सार्वजनिक गरे। यो घटनाले के सङ्केत गर्छ? फेरि सरकार परिवर्तनको खेल सुरु हुन थाल्यो हो? मैले यहाँबाट सुरु गरेँ। स्वाभाविकै छ। हेर्नुहोस्, वास्तवमा अब 76-2 को सरकारले विश्वासको मत 27 गते वैशाखमा लिँदा सरकार असफल हुनु स्वाभाविक थियो हैन। एक त आफूभित्र पनि गडबडी थियो, माधव पक्षको विरोधै थियो, उनीहरूले लास्टमा बहिष्कारै गरेर गए। अब साथ दिने भनेको महन्त ठाकुरको पक्ष राजपानी मात्रै थियो, उसले पनि तटस्थ हुने नीति लिने धेरै सम्भावना पहिलेदेखि नै चर्चित भएकै थियो। त्यसकारण अब केपी ओलीले विश्वासको मत नपाउने लगभग तय नै थियो, पाएनन् नि। उनी पद मुक्त भए, काम चलाउ भए
पछि अब भनौँ न अर्को वैकल्पिक सरकार 72-76-2 अन्तर्गतको वैकल्पिक सरकार बन्न सकेन हैन। यो पनि अब राजपाकै कारणले महन्त ठाकुरहरूकै कारणले बन्न सकेन हैन। उनीहरूले केपी ओलीको पक्षमा पनि तटस्थ रहे, गएनन्। यता सरकार बनाउनमा पनि तटस्थ रहन्छौँ भने त्यो सरकार बनेन। अब 76 को 3 अनुसारको यो सरकार बनेको छ। अब 4 अनुसारको विश्वासको मत लिइसक्यो। अब यो यसले भनौँ न यो 3 ले अब विश्वासको मत लिनुपर्छ भनौँ। अब यो विश्वासको मतमा अब कतिपय मान्छेहरूलाई त के भने अब विश्वासको मत नपाएपछि केपी ओली सिधै चुनावमा जान पाउँछन् भन्ने विश्लेषण गरे। तर त्यो विश्लेषण गर्दा संवैधानिक व्यवस्थामा त्यति ध्यान दिएको पाइएन हैन। अब 3 भयो 4 भयो अब 5 अब यो विश्वासको मत लिइसकेपछि यदि केपी ओलीले विश्वासको मत पाएनन् भने अहिले तपाईँले जुन चर्चा गर्नुभयो अब अरूले त काङ्ग्रेस, माओवादी केन्द्र, अब यो समाजवादी जनता दल, त्यसको सङ्घीय समाजवादी पक्षले भोट नदिने कुरा त प्रष्टै हो, समर्थन गर्दैन नै थियो नै। अहिले जुन तपाईँले भन्नुभयो कि समाजवादी जनता दलका दुवै घटक एक ठाउँमा आए, नाटकीय ढङ्गले उनीहरू एक ठाउँमा आए र उनीहरूले अब केपी ओलीलाई पनि समर्थन नगर्ने, केपी ओलीको सरकारलाई विश्वास नदिने, सरकारमा पनि नजाने, विश्वासको मत पनि नदिने, सरकारमा पनि नजाने भन्ने कुरा गरेपछि अब केपी ओलीको सरकार ढल्ने नै भयो होइन। र त्यसपछि 5 अनुसारको भनौँ न अब विश्वासको त्यो ढल्ने भएपछि 5 अनुसारको अर्को सरकारको विकल्प त छ। त्यो भनेको प्रतिनिधि सभाको कुनै एउटा सांसदले अब अरू 62, 72, 76, 2 का दलहरू भनेको संसदका अरू दल काङ्ग्रेस, माओवादी, यो सजपा, समाजवादी जनता पार्टी को समर्थन लिएर र अरू पनि इन्डिभिजुअल सदस्यको समर्थन लिएर प्रधानमन्त्री दाबी गर्ने हो। अब जस्तो त्यसमा प्रधानमन्त्रीले दाबी गर्ने ठाउँ पनि रहेन। केपी ओलीलाई अब यी अघि मैले नाम लिएका कुनै दलले समर्थन गर्दैनन् अनि केपी ओलीले नै पनि त्यसमा गएपछि उनले पनि कोसिस गर्न सक्थे, तर त उनले कोसिस गर्न पाउँदैनन्, सक्दैनन् भनौँ न। कोसिस गरे पनि उनको प्रयत्न विफल हुन्छ किनभने अलिक निकट रहेको राजपा समूहले, समाजवादी जनता दलको राजपा घटकले पनि केपी ओलीलाई समर्थन नगर्ने भनिसक्यो र केपी ओलीसँग सरकारमा नजानै भनिसक्यो होइन। त यस्तो स्थितिमा त्यसको समर्थनले केपी ओलीको सरकार फेरि बन्ने अवस्था देखिन्न। विश्वासको मत गुमाएपछि 76 को 5 अनुसार पनि केपी ओलीको सरकार बन्दैन होइन। अब त्यसपछि बन्ने भनेको उनको त्यसरी अपदस्थ भएपछि कि त देउवाको नेतृत्वमा देउवा, माओवादी केन्द्र, जसपा, अब समाजवादी जनता पार्टी, सजपाले मिलेर सरकार बनाउनु पर्यो होइन। अब हुन त नेपाली काङ्ग्रेसले प्रधानमन्त्री देउवालाई नै प्रधानमन्त्री बनाउने निर्णय गरेको छ। अब यतापट्टि अब समाजवादी जनता पार्टीले पनि आफ्नै नेता प्रधानमन्त्री हुँदा मात्रै सरकारमा जाने भन्ने पहिलेकै निर्णय हो। अहिले हिजो पनि यसलाई भर्खरै पनि यसलाई दोहोऱ्यायो होलान् होइन। आफ्नै नेतृत्वमा सरकार बनाउनु पर्यो भने आफ्नै नेतृत्वमा सरकार बनाउने भन्ने ठाउँमा आइसकेपछि अब एउटा सम्भावना के हुन्छ भने उनीहरूले नेपाली काङ्ग्रेसको सरकारमा पनि उनीहरू सामेल हुँदैनन्। त्यसो भएपछि नेपाली काङ्ग्रेसको नेतृत्वमा पनि सरकार बन्दैन। अब यस्तो स्थितिमा अब नेपाली काङ्ग्रेसले पनि साथ नदिने, समर्थन नगर्ने भयो भने महन्त ठाकुरको नेतृत्वमा पनि सरकार बन्दैन। केपी ओली नै हुन्छ। अनि त्यति भएपछि केपी ओलीले नै संसद विघटन गरेर चुनावमा जान पाउँछन् त्यो बेलामा 7 अनुसार होइन। अब त्यस्तो भएकोले यो एउटा स्लिम चान्स, बडो भनौँ न कमजोर चान्स, सम्भावना छ केपी ओलीको नेतृत्वमा चुनाव हुने, संसद विघटनमा चुनावमा जाने सम्भावना त छ, मरिसकेको छैन तर न्यून। किनभने अहिले अब यो भनौँ न यो समाजवादी जनता पार्टीका दुईटै घटकका महन्त ठाकुर, उपेन्द्र यादव दुईटैको साझा स्वरलाई विश्लेषण गर्दा पनि उनीहरूले भनेका छन् सरकार बनाउने भए आफ्नै नेतृत्वमा बनाउने।
अरूको नेतृत्वमा नजाने। अब उनले केपी ओलीलाई पनि समर्थन नगर्ने, अब देउवालाई पनि समर्थन नगर्ने, आफ्नै नेतृत्वमा बनाउने भने अब समाजवादी जनता पार्टीमा प्रधानमन्त्रीमा चर्चित भएका पात्रहरूमा महन्त ठाकुर, बाबुराम भट्टराई हुन्। अब यसमा अब बाबुराम भट्टराईले पहिले पनि अब अहिले सरकार बन्ने हो भने पहिले प्रधानमन्त्री नभएका नयाँ अनुहारको खोजी गरौँ भनेको हुनाले सायद उनले पनि औपचारिक ढङ्गले चाहिँ प्रधानमन्त्री पद त्यागेको भित्रभित्र मनमा चाहिँ प्रधानमन्त्री हुन पाए हुन्थ्यो भनेको। जस्तै बालुवाटारमा गएर केपी ओलीसँग भेट्दा बाबुरामले भनेको अब मैले चाहिँ अलि 2 वर्षसम्म अझै राजनीति गर्छु, कति वर्ष पुगिसकेँ, 72 वर्षसम्म छ, मैले अन्तिम चान्स हो, मलाई प्रधानमन्त्री बन्न सहयोग गर्नुहोस् बाबुरामले त्यो भनेको सार्वजनिक भएको छ होइन। त उनी औपचारिक रूपमा होइन अब उनलाई पनि चलाउने जुन शक्ति छ त्यो शक्तिको अगाडि चाहिँ उनले प्रधानमन्त्री पद छोडे, दाबी गरेनन् होइन। तर उनले नेपाली पक्षलाई केपी ओलीलाई तपाईँले बनाइदिनुहोस् भन्ने ठाउँमा गए उनी भने उनले जसले उनलाई चलाउँछ भनौँ न, प्रश्न भन्दा भारतै भनौँ, जुन शक्तिले बाबुरामलाई सञ्चालन गर्छ त्यो शक्तिले उनलाई प्रधानमन्त्रीमा नउठ्नु भनिसकेको छ। भन्नुको त्यो बेला अस्तिको बेला अब यही सन्दर्भमा भन्नुहोस् न, यही अहिले सरकार परिवर्तनकै सन्दर्भमा उनलाई प्रधानमन्त्रीमा नउठ भनेको होला, त्यस कारण उनले भने। तर त्यति भन्दै मध्यरातमा किन छिरे त बाबुराम? उनलाई के भने अब उनले उतापट्टिबाट त भएन, यतापट्टिबाट चाहिँ अब केपी ओलीले तपाईँले नै सक्नुहुन्छ, मलाई देउवाको विश्वास छैन, प्रचण्डको विश्वास छैन, तपाईँले चाहे पनि हुन्छ भनेर उनले जुन भने, उनी अब यो नेपालबाट भित्रीबाट आन्तरिक रूपबाट आन्तरिक चुनावबाट आन्तरिक समर्थनबाट नै उनले प्रधानमन्त्री हुन खोजे भने उनले प्रधानमन्त्री हुने इच्छा दबाएका छैनन्। तर सञ्चालकको अगाडि उनको केही चलेन र अब पहिले प्रधानमन्त्री भएकाहरू नहुँ भन्ने प्रस्ताव राखे। मलाई यहाँनिर एउटा कुरा जान्नु मन लाग्छ, एकैछिन ठ्याक्क तपाईँले प्रसङ्ग ल्याउनाले, नत्र म अर्कै प्रसङ्गमा सोध्नेवाला थिएँ। त्यो जो त डाक्टर बाबुराम भट्टराई यस्ता पात्र हुन्, समकालीन नेतामध्ये केपी शर्मा ओलीमाथि सबैभन्दा बढी खनिने पात्र। चाहे हिटलर भनुन्, चाहे भस्मासुर भनुन्, चाहे केपी ओलीलाई प्रतिगामी भनुन्, अनेक नामका उपमा दिए बाबुरामले। ती चर्चामा पनि भए सामाजिक सञ्जालमा, सञ्चार माध्यममा। तर तिनै बाबुराम राति आफैले त्यसरी दुत्कारेको केपी ओलीलाई भेट्नुपर्ने बाध्यता चाहिँ के थियो? दुईवटा कुरा। राति जानु के हो भने उनले औपचारिक ढङ्गले प्रधानमन्त्री हुन भनिसके, आफ्नो सञ्चालक शक्तिलाई भनिसके, त्यही कारण उनले त्यसलाई पब्लिकली लान नसक्ने स्थिति थियो होइन। त्यही कारण उनी राति गए होइन। अब केपी ओली केमा किन गयो भने अब केपी ओली नै अहिलेको पार्लियामेन्टमा सबभन्दा ठुलो दल हो होइन। केपी ओलीसँग अहिले अब माधव नेपाल पनि रहँदा होइन 121 छ होइन। अब यहाँ भनौँ न यदि महन्तको भोट थपिने हो भने कम्तीमा पनि महन्तको भोट, बढीमा समाजवादी जनता पार्टीको मात्रै भोट थपियो भने, काङ्ग्रेसको भोट नआए पनि उनी प्रधानमन्त्री हुन सक्छन्। त्यस कारण यहाँ ठुलो पार्टी भएकोले मेनिपुलेट गर्न सक्ने होइन, भने परिचालन गर्न सक्ने, सांसदहरूलाई परिचालन गर्ने शक्ति केपी ओलीमै छ। उनले जति विरोध गरे पनि अब केपी ओलीले लाई मनाउनु अप्ठ्यारो छ, मनाएपछि उसले गर्छ, उसले एकचोटि अडान लिएपछि छोड्दैन भन्ने केपी ओलीको जुन छवि बनेको छ नि त, त्यहीबाट उनी आकर्षित भए। तर त्यस कारण उनी जति विरोध भए पनि अब तपाईँ खोलामा डुब्नुभयो, सिस्नाकै डाँठा आयो भने तपाईँ निस्किनुलाई समात्न जानुहुन्छ, त्यस्तै न हो। उनी डुबिरहेका छन्, सिस्नै भए पनि समाउन पुगे। तर केपी ओली त्यस्ता पात्र हुन्, तपाईँ त त्यत्रो राजनीति यात्रामा केपी ओलीसँग धेरै नजिक भएर काम गर्नु भएको छ। केपी ओलीलाई नचिन्ने सायदै होलान् तपाईँहरूको उमेर समूहका नेताहरूमा। प्रधानमन्त्री पद प्रचण्डले माग्दा अथवा माधव नेपालले अध्यक्ष माग्दा अथवा लेनदेनका कुरा नमिल्दा पार्टी नेकपालाई नै एमाले र माओवादीमा पुर्याउने केपी ओलीले एउटा एक सिट भएको बाबुरामलाई प्रधानमन्त्री दिन्थ्यो होला र बाबुराम कस्तो सोचेर गएको त? अनि यो एउटा हिन्दीमा कहावत छ नि, डुब्तेका तिनके कि सहारा भन्छन् क्या। एउटा डुबिरहेको मान्छेलाई एउटा सानो छिस्को भए पनि पार लाग्छ कि भनेर सुहाउन खोज्छ अरे होइन।
त्यस्तै हो, उनलाई अन्तिम आशा लाग्यो। अब जसले प्रचण्ड माने बाबुरामलाई परिचालन गर्ने हो उनीहरूले त प्रधानमन्त्रीमा नउठ भनिहाल्यो, त्यस कारण उनले सार्वजनिक भनिसके। तर उनलाई भित्रभित्र उठ्ने मन छ। अब अझै म एक्टिभ पोलिटिक्समा 1-2-4 वर्ष रहन्छु, त्यस बेलामा एकचोटि प्रधानमन्त्री हुने मन छ भनेर अब त्यो मनलाई कसले पुरा गर्न सक्छ? देउबाले गर्दैन होइन, सङ्ख्या पनि पुग्दैन, देउबा आए पनि देउबा मात्रैले पुग्दैन, अब अरू धेरैको समर्थन चाहिन्छ। यहाँ सङ्ख्याले पनि ठुलो र कन्भिन्स गराइयो भने अब केपीले भनिहाल्नु त्यही मानिहालेछ भने त गर्न पनि सक्छ। भनेपछि उनी चाहिँ एकचोटि ट्रायल हान्न गएका हुन्। ट्रायल हान्न गएका हुन्, तर त्यो ट्रायल बाबुरामले सार्वजनिक गरेनन्। जब केपी ओलीका विश्वासपात्र महेश बस्नेतले सार्वजनिक रूपमा बोल्दै बाबुरामले त्यो स्वीकार्न र सार्वजनिक गर्न अथवा त्यो पोखिएको जुन कुरा थियो छत्रान भएको कुरा त्यसलाई सम्हाल्न बाबुरामलाई हतार भयो। किन बाबुरामले गोप्य राखे र महेश बस्नेतले सार्वजनिक गरिदिइसकेपछि हतार त्यसलाई चाहिँ बाबुरामले सम्हाले? अनि एउटा कुरा उनले मैले अघि नै भने नि उनलाई परिचालन गर्ने शक्ति केन्द्रले उनलाई प्रधानमन्त्रीमा नउठ्ने भनिसकेको, उनले उठ्दिन भनिसके, उनले सार्वजनिक भनिसकेको कुरा, तर पनि उनको मनमा इच्छा मरेको थिएन र त्यसलाई गोप्य रूपले गर्न सक्ने हो भने त्यही दैत्यले गर्न सक्छ, त्यही केपी ओलीले गर्न सक्छ, नभए अरू कसैले सक्दैन भने मलाई प्रचण्डमाथि पनि भरोसा छैन, देउबामाथि पनि छैन, तपाईँले नै चाहनु भने हुन्छ नत्र हुन्न भने उनले गए। उनले मनकै कुरा खोले होइन, मनको कुरा खोले र उनले उनको त्यो चाहना बताउन गए। अब त्यसलाई सार्वजनिक ढङ्गले नभन्न पछि केपी ओलीले नै म बाबुरामलाई बन्नुहोस् भनेपछि भन्ने स्थिति आयो भने अब बाबुरामले अरूले भनेकोले मैले माने भनेर शक्ति केन्द्रलाई पनि जवाफ दिने स्थिति बन्छ। त्यस हिसाबले उनी गोप्य रूपले पो गए, जुन छताछुल्लो भयो केपी ओलीकामा गए। अब त्यहाँ अब महेश बस्नेतले त्यो खोलिदिएपछि अब छताछुल्लो भयो, त्यसलाई अब उनले कसरी टालटुल गर्ने हो नि त उनको कुरा भयो। अब बाबुरामको यो भयो, बाबुरामकै पार्टी जनता समाजवादीको कुरा गरौँ न। जति बेला सरकार फेरबदलको र नयाँ सरकार बनाउने राष्ट्रपतिले दिएको समय अथवा विश्वासको मत दिने बेलादेखि एउटा तबका तटस्थ बस्यो, उनीहरूले केपी ओलीको विरुद्धमा मत हाले। त्यसपछि तटस्थ बसेको तबकाले केपी ओली प्रधानमन्त्री बन्ने वातावरण बनाइदियो। बाबुरामहरू त्यसमा चाहिँ केही भिड्न पनि सकेनन्। तर अहिले एकाएक हप्ता दिन अगाडि तटस्थ बसेको, विपक्षीमा मत हालेको अथवा केपी ओलीसँग सरकारमा गइहाल्छ कि भन्ने महन्त ठाकुर र राजेन्द्र महतोको समूह र उपेन्द्र यादव बाबुराम भट्टराईको समूह नाटकीय रूपमा सरकार बनाउने खेलमा लाग्ने र आफ्नै नेतृत्वमा सरकार बनाउने खेलमा किन आयो त? एउटा कुरा जस्तो पहिले जस्तो कतिपय मान्छेले अब के सोचे भने अब यो केपी ओलीले विश्वासको मत पाउँदैनन्, त्यो नपाएपछि उनी खुर्र कुदेर संसदको विघटन र चुनावमा गइहाल्न पाउँछन् भन्ने छ। संविधानको व्यवस्था त्यस्तो छैन होइन। उनले अहिलेको विश्वासको मत जुन लिनुपर्छ, अब यो 4 अनुसार विश्वासको मत लिन जाँदा उनले विश्वासको मत पाएनन् भने उनी पदमुक्त हुन्छन्, फेरि काम चलाउमा पुग्छन् र त्यसपछि 76 को 5 अन्तर्गतको सरकार बन्ने प्रक्रिया सुरु हुन्छ। अब त्यो 76 को 5 अन्तर्गतको सरकार बन्ने कुरामा पनि अब महन्तहरूले केपीलाई साथ नदिने भनिसके। अब उनले अब रह्यो बन्ने हो भने कि त काङ्ग्रेसको नेतृत्वमा अथवा शेरबहादुर देउवाको नेतृत्वमा काङ्ग्रेस माओवादी केन्द्र र समाजवादी जनता दलको दुईटै घटक मिलेर बन्छ कि त होइन भने अब उम्मेदवार यदि महन्त भए भने कि त महन्तलाई अरूले सपोर्ट गरे भने त्यो बन्न महन्त यो त बन्ने प्रक्रिया तपाईँले भन्नु मैले जान्न खोजेँ नि। जस्तो यो कुरा यो कुरा कुनै ठुलो किन यी त के भने अब टाइम अनुसार निर्णय गर्ने हो होइन। हिजोको परिवेशमा यहाँसम्म आउने कुरा थियो, यो डिजाइनमै भएको थियो। अब यो किनभने अब उनीहरू आफ्नै निर्णयले काम गर्ने भन्दा होइन, अब यो समाजवादी जनता दलको पनि राजपा पक्ष आफ्नै ढङ्गले काम गर्ने भन्दा अब उनीहरू दिल्लीले गरेको निर्देशनअनुसार काम गर्ने हुन् होइन। अब उनीहरूले किनभने त्यही दलका एकजना नेताले पहिले भनेको थिए आफू हार्नु भनेको दिल्ली हार्नु हो भन्थे। भन्नुको भने दिल्लीको प्रयत्न फेल, मैले हार्नु भनेको दिल्लीको प्रयत्न फेल हो भन्ने हो। त्यस कारण अब यहाँ उनीहरूले जित्नु भनेको, उनीहरूले उठ्नु भनेको दिल्लीले उठ्नु हो
त्यही कारण उनीहरूले उठ भने होलान् होइन। उनीहरूको आफ्नो दिल्लीको के डिजाइन हो त्यो त यस्ता भनौँ न एउटा खेलमा सबै तास त एक सुरुमै देखाउँदैन नि कसैले पनि। त्यसो भए यिनीहरूको बिचमा यो दिल्लीले चाह्यो होला यस्तो अब अहिले पनि यो क्लियर छैन। अहिले तपाईँले जुन भन्नुभएको छ होइन त्यति भने पनि अब एउटा शब्दावली जुन छ सरकार बनाउने हो भने आफ्नै नेतृत्वमा बनाउने हो भने अहिले अझै पनि त्यो उनलाई शक्ति केन्द्रबाट क्लियरेन्स आइसकेको छैन होला। बनाउने हो भने आफ्नै नेतृत्वमा बनाउने। अब शक्ति केन्द्रले भन्यो भने बनाउने नत्र नबनाउने कुरा त्यो जब शब्दावली नि त यदि सरकार बनाउने नै हो भने आफ्नै नेतृत्वमा बनाउने। त्यसो भए अस्ति यिनीहरूको नाटक थियो नि, एउटा पक्ष तटस्थ बस्ने एउटा पक्ष विपक्षमा जाने जुन यिनीहरूले गरे नि यो पनि उतैको निर्देशन थियो र अहिले यिनीहरू एक ठाउँमा नाटकीय ढङ्गले मिल्न आउनु पनि उतैको निर्देशन हो। यतापट्टि विरोध त यिनीहरूका आफ्ना आन्तरिक रोजाइका कारण पनि हुन्। उपेन्द्र बाबुराम अब देउबाहरू होइन अब प्रचण्डहरू एक खास कारणले होइन अब केपी ओलीको विरोधमा हिजो 5 पुसदेखि नै आन्दोलनमा उत्रिँदै आएको हुनाले एउटा त्यो ढङ्गको कमरेडसिपको कारणले उनीहरू एक ठाउँमा पुगे होइन। त्यस बेलादेखि नै मन्तहरू चाहिँ अलि अलग अलग हुँदै आएका थिए। उनी तटस्थ बसे। अब त्यस्तो तटस्थ बस्न नि अब शक्ति केन्द्रको पनि भनौँ न दिशा थियो होला, लाइन थियो होला होइन, त्यसरी नै जाने। अब अहिले पनि जस्तो भनौँ शक्ति केन्द्रले के निर्णय गर्यो भन्ने चाहिँ अब यो समाजवादी जनता पार्टीका दुवै नेताको भनाइबाट स्पष्ट हुँदैन होइन। किन अहिलेसम्म के बनाउने नै हो भने आफ्नै नेतृत्वमा बनाउने आफ्नो नेतृत्वमा बनाउने भनेर भनेनन् नि। बनाउने नै हो भने आफ्नो नेतृत्वमा बनाउने भनेको भने लाइन क्लियर भएको छैन होइन। अझै केही पाक्दैछ अझै अब दिल्लीले क्लियरेन्स दिइसकेको छैन होला होइन। दिल्लीले अब मन्त ठाकुरकै नेतृत्वमा बनोस् भन्ने छैन। अब मलाई लाग्छ देउबाको नेतृत्वमा त उनीहरूले डेफिनेटली बनाउँदैनन् होइन। किनभने अब एउटा कारण छ कि अब विभिन्न कारणवश होइन अब देउबालाई पश्चिमको भारतभन्दा पश्चिमको शक्ति केन्द्रको बढी निकटमा भएको भनेर बुझिन्छन्। नेपालमा पनि इन्डियामा पनि पश्चिमसँग बढी निकट भएको भनेर बुझिन्छन्। त्यही कारण भारतले यहाँ नेपाल जस्तो संवेदनशील मुलुकमा अब पश्चिमा शक्ति त्यसमा पनि खास गरी संयुक्त राज्य अमेरिकाको निकट मानिने व्यक्तिलाई भारतले किन प्रधानमन्त्री बनाएर टाउको दुखाउने। उसले मलाई लाग्छ दिल्लीको लाइन देउबालाई समर्थन गर्ने हुने छैन। उनले देउबालाई केपीलाई उनको इच्छाको कुरा त्यो आयो तर उनीहरूले देउबालाई समर्थन गर्ने दिल्लीको लाइन नभएको हुनाले देउबालाई पनि भोट नदिने ठाउँमा पुग्लान्। अब महन्त ठाकुरकै नेतृत्वमा सरकार बनाउने भन्ने विषयमा दिल्ली टुङ्गोमा पुग्यो भने त्यही हुन्छ। किनभने अहिले अब एउटा उनलाई चाहिँ के भने देउबालाई सरकारको नेतृत्वमा नलाने भन्ने एउटा कुरा एउटा अन्तर्राष्ट्रिय सम्बन्धले अन्तर्राष्ट्रिय झुकावले पनि गर्छ। देउबा बढी अब जसरी पनि एमसिसी पास गर्ने भनेर उनी मरिहत्या गरेर लागेका छन्। त्यसमा पनि बिजेपीको पनि एउटा पक्ष नेपालमा एमसिसी नआओस् भन्ने पनि छ एउटा पक्ष। अर्को चीन विरोधी दक्षिणपन्थी पक्ष नेपालमा आए पनि आओस् भन्ने पनि छ होइन। अब सम्भवतः प्रधानमन्त्री भारतको सत्ता पक्षमा अहिले के कुरा हाबी छ मलाई थाहा छैन। यदि भारतको सत्तामा नेपालमा एमसिसी लागू नहोस् भन्ने पक्ष भारतीय सत्तामा अहिले हाबी छ भने डोमिनेन्ट छ भने उसले स्वाभाविक छ कि देउबालाई सपोर्ट गर्दैन होइन। अब त्यस्तो स्थितिमा बरु महन्त गयो भने अब महन्तले त जे भन्नु त्यही गर्ने हुन् होइन। अब महन्तकै नेतृत्वमा पनि जान सरकार बनाउनमा भारत तयार छ कि छैन भन्न सक्दैन। किनभने भारतमै पनि समस्या छ, कोभिडको यो समस्या छ होइन। अब त्यहाँ पनि विभिन्न शक्तिहरूले प्ले गरिरहेका छन् होइन। अस्ति सरकार बन्दै गर्दाखेरि भारतका एकजना बिजेपीका नेता सुब्रमण्यम स्वामीको एउटा ट्विट आयो, भारत केपी ओलीलाई प्रधानमन्त्री बनाउन चाहन्छ, चीन रोक्न चाहन्छ, चीन चाहिँ प्रचण्डको पक्षमा छ भन्ने कुरा आयो। सँगसँगै
अब उपेन्द्र यादवलाई चाइनिज पैसा आएको सरकार समीकरण यस्ता कुराहरू पनि आएर हिन्दुस्तान टाइम्सले त केपी ओलीको पक्षमा सम्पादकीय समेत लेखेका कुराहरू आए। यिनीहरूले के सङ्केत गरे? अनि यिनीहरूको कतिपय दिन चाहिँ यस्ता प्रचार यस्तो परिवर्तनको सङ्घारमा कतिपय प्रचारहरू झुटा प्रचारहरू पनि गरिन्छ। अब के गर्नु छ होइन, के गराउनु छ त्यसलाई मद्दत पुग्ने गरी यस्ता झुटा प्रचार पनि गरिन्छन्। जस्तो सुब्रमण्यम मन्यम सम्मीको जुन छ भारतको निकटमा केपी ओली निकट थिए भनेर उसले भन्छ होइन, बा अहिले होइन कि, हिजो थिए बा अहिले होइन कि होइन। अब उसले त्यहाँ पनि दोधारे कुराहरू उनले गरेका छन् र त्यो सन्देश किन प्रवाहित गरे भन्ने कुरा अब केही दिनपछि प्रष्ट होला एउटा कुरा। किनभने कतिपय चाहिँ अब पूर्व हल्ला गरेर पश्चिममा हमला गर्ने काम पनि हुन्छ, डिप्लोमेसीमा त्यस्तो काम पनि गरिएको हुन्छ हेर्नुहोस् होइन। अब त्यो के हो त्यो अझै हेर्न बाँकी छ, त्यो साँचो पनि हुनसक्छ। अब त्यो एउटा कुटनीति कुट चाल पनि हुनसक्छ कि कुटिल चाल पनि हुनसक्छ एउटा। त्यही कारण तर जे होस् अहिले जुन ढङ्गले भयो केपीले अब विश्वासको मतमा यो धारा 4 को विश्वासको मतमा उनले विश्वास लिन नसक्ने त भए नि, सक्दैनन् होला। तर त्यसपछि पनि कि त देउबाको कि त महन्तको सरकार बन्ने चान्स छ। अब दुईवटा नेताको भनाइअनुसार देउबाको नेतृत्वमा नबन्न सक्ला, अब उनीहरूकै नेतृत्वमा बन्ने लाइन आएको छ कि छैन मलाई थाहा छैन। अहिले म तपाईँलाई भनौँ कि देशमा अहिले जुन 3टा सम्भावना छन्, केपीले समर्थन पाउने, विश्वास पाउने एउटा सम्भावना, यसमा पनि इन्डियाकै रोल प्रमुख छ। इन्डियाले आफ्नो निकटको शक्ति राजपालाई समर्थन गर बनाउने मात्रै केपीले समर्थन पाउँछन्। अब देउपाको नेतृत्वमा सरकार हुने स्थिति, त्यो पनि देउपालाई समर्थन गर भनौँ भने उनले समर्थन गर्छन् तब मात्रै हुन्छ, नत्र हुँदैन। त्यसपछि उनकै नेतृत्वमा बन्ने सरकार पनि भारतले त्यो बनाउन उपयुक्त ठानो भने मात्रै बनाउँछ। किनभने ऊ आफै समस्यामा छ, उहाँ पनि कोभिड, यहाँ पनि कोभिड, यत्रो समस्या छ। भारतले महन्त ठाकुर जस्तो अलिकति सोझो, अलिकति ढिला ढाला मान्छेलाई प्रधानमन्त्री बनाएर झन् पो आफ्नो अवस्था बिग्रिने हो कि उसले इन्डियाको अहिलेको अवस्था सबै नेपालमा बन्ने देउबाको महन्तको सरकारलाई नै छाँड हालेर त्यसलाई नै बोकेर लैजाने स्थिति पनि भारतको अहिले छैन। कि आफ्नो आन्तरिक समस्याले गर्दा धेरै झन्झटमा फँसेको छ सरकार होइन। त्यसले गर्दा महन्तलाई नै सरकार बनाउने लाइन दिन पनि सक्छ, नदिन पनि सक्छ। अब यो त्यसकारण त्यहाँ महन्तकै भन्नाले भनौँ नि, यदि बनाउनु पर्ने हो भने हामी आफ्नै नेतृत्वमा बनाउँछौँ भनेर। अब यो त गर्वकै विषयमा छ। अर्को एउटा रोचक कुरा तपाईँसँग जान्न मन लाग्यो। हामीले नेकपा एमालेको बारेमा धेरै छलफल गऱ्यौँ। माधव नेपाल र केपी ओलीको लडाइँ त पहिलेदेखि नै हो। नेकपा एकीकरण भइसकेपछि गत पुस 5 गते केपी ओलीले संसद विघटन गरेपछि उत्कर्षमै पुग्यो। उनीहरूका औपचारिक वार्ता एकदमै कम भए, ती वार्ताहरू पनि फल्दै भएन। तर अचानक जुन दिन सरकार निर्माण गर्नुपर्ने थियो, त्यो दिन सरकार बनाउनुभन्दा केही घन्टा अगाडि क्याप्टेन रामेश्वर थापाको घरमा गएर उनीहरू एकाएक सहमतिमा आए कार्यदल बनाउने। कार्यदल पनि कस्तो बनायो भने 10 जना भएको 5 जना सदस्यको। अब बहुमतको निर्णय गर्नु पर्यो भने के हुने हो थाहा छैन। यस्तो किसिमको खेलमा उनीहरू अन्तिममा सहमतिमा आउनुको पछाडिको कारण पनि विदेशी शक्ति नै भनिरहेको छ। यो एउटा के हो यो? अनि एउटा कुरा के हो भने, पहिलो कुरा त एउटा प्रष्ट कुरा के हो भने उनीहरू अहिले सम्झौता पनि वास्तवमा प्राविधिक कुराहरूमा मिलान गरेर होइन, पद होइन आदि इत्यादिमा मिलान गरेर आफ्नो स्वार्थमा मिलान गरेर स्वार्थलाई म्यानेज गरेर नै एकीकरण गर्न खोज्दैछन्। यो गरे नै भने पनि त्यो क्षणभङ्गुर हुन्छ, त्यो दिगो टिकाउ नहुन सक्छ होइन। अब यसमा तपाईँले अघि भने जस्तै हिजो भनौँ न उसलाई सामन्त कुमार गोयललाई नेपाल भ्रमण गराउने व्यक्तिले नै उनीहरूलाई भेट गराइदिए, उनीहरूलाई भेटाएर यो ठाउँमा ल्याइपुर्यायो भनेपछि अब त्यहाँ पनि उनीहरूकै भूमिका रहेको भन्ने देखिन्छ होइन। अब त्यसो गर्ने र त्यसको एउटा चाहिँ अहिले महन्तलाई सरकारमा पुर्याएर पनि थेक्न नसकिने, अब देउबालाई दिँदा इच्छा विपरीतको काम हुन सक्ने भएकोले अब इन्डियाले अब केपीकै नेतृत्वमा चुनाव होस् भनेर सोच्छ कि अथवा जेसुकै होस् महन्त ठाकुरले मौका पाएका छन् प्रधानमन्त्री भइहालोस् भनेर सोध्छ। यी दुईवटा कुरामा छ।
एउटा निश्चित तयसुदा हो कि इन्डियाले देउबाको नेतृत्वमा सरकार बनाउन चाहँदैन होइन। अब चाह्यो भने प्रचण्डको नेतृत्व पनि चाहँदैन, यो पनि क्लियर भइसक्यो। अब चाह्यो भने महन्त ठाकुरको नेतृत्वमा, तर महन्त ठाकुरको भनौँ न अब प्रतिनिधि एमपी सांसद सङ्ख्या पनि थोर, उसको प्रभाव पनि सीमित, देशको एक भागमा मात्रै अनि देशभरि छैन। अब पपुलर नेता पनि भएन, त्यस हिसाबले पहुँच भएको नेता पनि भएन। उनी व्यक्तिगत रूपले धेरै उमेर खाइसकेका होइन, अलि बढी क्रियाशीलता कम भएका खाले मान्छे भएकोले उनलाई उनले नेपालको सरकार जिम्मा लिए भने अन्त उनको पक्षमा धेरै काम गरिदिनु पर्ने होइन, धेरै खर्च गरिदिनु पर्ने हुन सक्ने भएकोले पनि अहिलेको भारतको आन्तरिक कठिनाइको स्थितिमा महन्तलाई नरोज्न पनि सक्छ इन्डियाले होइन। अब त्यस्तो स्थितिमा भनौँ न एउटा लाचारी बस केपी ओलीकै नेतृत्वमा सरकार होस्, चुनाव होस् भन्ने पनि सोच्न सक्ने ठाउँ छ। त्यही भावनाले माधव नेपाल र केपीको मिलन भएको हो। अब यो भने यो उनीहरूको बिचमा अब धेरै कुराहरू छन्। अब यो एउटा मात्रै होइन, अब केपीको पार्टीबाट छोडेर गयो भने केपीले आफ्नै ढङ्गको आफ्नै चरित्रको एमाले बनाउला भनेर अब त्यो केपीको निजी चरित्रको एमालेलाई बिथोल्नको निम्ति अब भारतको पनि इन्ट्रेस्ट बोक्ने मान्छेहरू पनि त्यसमा अट्न सकुन् भन्ने पनि प्रयत्न हुनसक्छ। कालान्तरमा त्यसलाई माधवलाई पठाएर प्रचण्डलाई पनि त्यहाँ मिसाउने पनि योजना हुनसक्छ होइन। अब भएन यस बिचमा चुनावमै जानु पर्यो भने अब केपी ओलीले माधवले केपी ओलीसँग एमालेमा प्रवेश गरेर नै चुनावमा राम्रो भूमिका खेल्न पनि सक्ला। यी सारा कुरा गरेर अलिक पछिसम्मको पनि हिसाब किताब गरेर उनीहरूको बिचमा मिलाप गराइदिएको होला होइन, भारतले नै गराइदियो। अब त्यो त सूचना त्यो आएपछि होइन, जुन रामेश्वरको श्रेष्ठको कुरा आयो, रामेश्वर थापाको जुन कुरा आयो त्यो आएपछि त त्यही नै हो। त्यसको उद्देश्य पनि तात्कालिक एउटा दुईवटा मात्रै नभएर अलिकति दूरगामी महत्त्व पनि होला। अनि यो स्थायी मेलमिलाप र स्थायी समाधान जस्तो लाग्छ तपाईँलाई नेकपा एमाले भित्रको अहिलेको विवाद? किन उहाँहरूले अरू कुनै विषयमा प्रवेश, सैद्धान्तिक पक्षमा, राजनीतिक पक्षमा, नीतिगत पक्षमा उहाँहरू प्रवेशै गर्नुभएको छैन। खालि गिभ एन्ड टेक पद मिलानमा मात्रै प्रवेश गर्नुभएको हुनाले यो उनीहरूको मिलाप पनि यो अस्थायी नै हो, यसले स्थायी रूप लिन सक्दैन तत्काललाई। यो अहिले कति दिनसम्मलाई हो होइन, यो त स्वार्थको मिलन हो। किन अहिले पनि केपी ओलीको पनि सत्ता जाने डर, अब माधवजीको पनि अस्तित्व मेटिने डर, दुइटैको डरले उनीहरूलाई एक ठाउँमा ल्याएको न हो, अरू केही होइन। तर माधव नेपालले भने यो 2-4 दिनलाई टरेको मात्रै हो। त्यसमा होइन बाह्य शक्ति जुन तपाईँले हामीले जुन चर्चा गऱ्यौँ, बाह्य शक्तिको आफ्नो रणनीतिक आवश्यकता पनि होला होइन। केपीको एमाले आफ्नै कोणको आफ्नै ढङ्गको एमाले नहोस्, त्यसमा पनि छिर्के मिर्के बनोस् होइन। अब त्यसमा पनि पछि माधव गयो भने प्रचण्डलाई पनि ल्याउन सकिएला, उनीहरूलाई पनि एकै ठाउँमा राखेर एउटा शक्ति बनाउन सकिएला आदि इत्यादि पनि इन्ट्रेस्ट हुन सक्ला। त्यसकारण उनीहरूको शक्ति केन्द्रको, बाह्य शक्ति केन्द्रको पनि उसको रणनीति अनुरूपको अनुरूप एमालेलाई चलाउनको निम्ति पनि उनीहरूको बिचमा मिलाप गराइएको हुनुपर्छ होइन, उनीहरूको रणनीति अनुरूप। किनभने बिचमा अब यो केपीसँगको झगडामा त इन्डियाले पनि सक्दो प्रचण्ड र माधवलाई बोकेकै हो नि, उनीहरूले बोकेर उनीहरूकै ब्याकअपमा उनीहरू बढेका हुन् होइन। त्यस्तै भएकोले गर्दा अहिले पनि उनीहरूकै राय सल्लाह अनुसार त्यहाँभित्र काम होला र केपीले आफ्नो ढङ्गले मात्रै काम गर्न सक्दैन, त्यहाँभित्र गएर नै त्यसलाई एकलौटीलाई बदल्न सकिन्छ भन्ने पनि होला नि त। अब यी सबै कुराले गर्दा त्यो भएको हो। र अहिले पनि जसमा 3टा चान्स केपीको सरकारले विश्वास पाउने पनि भारतले चाह्यो भने मात्रै पाउने हो। अब केपी ओलीले प्रचण्डको शेरबहादुरको सरकार बने पनि इन्डियाको सहमतिले मात्रै बन्ने हो, महन्तको बने पनि भारतको सहमतिले मात्रै बन्ने हो, चुनावमा गए पनि भारतले केही सहमतिले मात्रै हुने हो
त्यस कारण अहिले संसदमा पनि र अहिलेको सरकार फर्मेसनमा पनि विदेशी रोल प्रमुख रहेको छ। अब यो त त्यस कारण यो सरकार चाहिँ त्यसै कारण हामी यो सरकार नबनोस्, यो सरकारले त झन् धेरै राष्ट्रिय हितलाई नोक्सान पुर्याउँछ भन्ने हाम्रो विश्लेषण छ। बरु अब केही कमी कमजोरी भए पनि, केही समस्याहरू भए पनि बरु चुनावमा जानु नै बेटर छ, हामी त्यो ठान्छौँ, चुनावमै जाने। अब यो त सरकार निर्माण नेकपा एमाले भित्रको झगडाको विषयमा कुरा भयो। सरकार निर्माण भयो 76-3 अनुसार प्रधानमन्त्री ओली 43औं प्रधानमन्त्रीको रूपमा तेस्रो पटक शपथ खाए। त्यो शपथ विवादमा तानियो। प्रधानमन्त्री केपी शर्मा ओलीले शपथ गर्दा गर्दै त्यो पर्दैन भनेको शब्द र राष्ट्रपति हिँ गरेर हाँसेको विषयले अहिले राष्ट्रपति प्रधानमन्त्री प्रति नै मान्छेहरूको एउटा ठट्यौली भाव प्रकट भएको छ। हुन त सर्वोच्चमा मुद्दा परेको थियो, सर्वोच्चले कारण देखाउ आदेश जारी गरेन, लिखित जवाब मागेको छ प्रधानमन्त्रीसँग। यो विषयलाई कसरी लिनु भएको छ? वास्तव यो वास्तव गैर संवैधानिक हो एकदम। यो जनसमुदायबाट जे आलोचना गरेका छन् त्यो ठिक छ। वास्तवमा ओट टेकिङमा परानन्द झाले एक थोक पढ्नुपर्नेमा अर्को भाषामा पढेकोले उनले दोहोऱ्याएर लिनु पर्यो। अरू बाह्य मुलुकमा पनि एउटा उच्चारण नमिल्दाखेरि पनि दोहोऱ्याएर ओबामाले पनि भाषण जस्तो ओथ लिनु पर्यो भनेपछि यहाँ त मैले नै पनि सुने होइन, त्यहाँ उसमा युट्युबबाट होइन, कि उनले प्रतिज्ञा गर्ने कुरालाई उनले भनेनन् अनि राष्ट्रपतिले दोहोऱ्याएर भन्दाखेरि यो पर्दैन भने राष्ट्रपति हिँ हाँसे भनेपछि यो राष्ट्रपतिको पनि अत्यन्त यो आलोच्य कन्डक्ट हो, आलोच्य व्यवहार हो होइन। यस्तो त हुनै नपर्ने हो। त्यो कस्तो ठट्यौली जस्तो त्यो होइन। धेरै मान्छेले व्यक्तिगत तहमा उत्रेर भनेका छन्, म व्यक्तिगत तहमा उत्रेर नभने पनि त्यो बिल्कुल राष्ट्रपति र प्रधानमन्त्रीको औपचारिक सम्बन्धमा हुने अभिव्यक्ति होइन जो राष्ट्रपतिले दिनुभयो। अब त्यस्तै प्रधानमन्त्रीले जुन ढङ्गले डिक्टेट गर्नुभयो होइन, राष्ट्रपतिले दोहोऱ्याएपछि यो पर्दैन भन्नुको माने यो त के भने त्यो ओथ त राज्यले बनाएको हो, संविधान अनुरूप बनिएको ओथ हो, त्यो राष्ट्रपतिको आफ्नो इच्छाले बनाएको कागज होइन होइन। त्यो एउटा निश्चित निकायबाट भनौँ न मन्त्री परिषदबाट पास भएको त्यो कुरा हो। त्यसलाई जुन ढङ्गले प्रधानमन्त्रीले इग्नोर गर्नुभयो, अवज्ञा गर्नुभयो, यो संविधानको घोर उल्लङ्घन हो होइन। र वास्तवमा यसमा माफ माग्नु पनि पर्ने हो र त्यति मात्रै होइन, यसमा दोहोऱ्याएर शपथ ग्रहण गरिनु पर्छ। तर सर्वोच्चले त्यो आदेश दिएन। अब सर्वोच्च पनि प्यादा भएर जान्छ भने त के लाग्छ र म भन्न सक्दिनँ होइन। तर सर्वोच्चले अहिले के गर्यो, मुद्दा त लागेको छैन होइन। सर्वोच्चले कारण अन्तरिम आदेश माग गरेर मुद्दा हालिएको थियो, काम कारबाही रोक्ने गरी प्रधानमन्त्रीको र शपथ फेरि खाने गरी प्रधानमन्त्रीले त्यो अन्तरिम आदेश जारी गर्नु पर्दैन, यो चाहिँ उहाँले चाहिँ लिखित जवाब दिनुपर्छ भन्ने मात्रै आज गर्यो सर्वोच्चले चाहिँ निर्णय। यो भने यस्तो गर्यो भने यो वास्तवमा कोर्टलाई पनि आलोचना गर्नु, उसले निर्णय त्यस्तो गर्यो भने त्यो पनि आलोच्य हुनेछ होइन, त्यो उचित होइन, त्यो संविधान विपरीत हो। र वास्तवमा संविधानको त प्रधानमन्त्रीले पनि राष्ट्रपतिले पनि खिल्ली उडाउनु भयो होइन। यो अब सहन गर्न सकिने विषय होइन, एकदम गलत कुरा हो। अब यहाँ संविधानविदहरूले प्रधानमन्त्री र राष्ट्रपतिले संसद बोलाएर उनीहरूलाई हटाउनुपर्छ भनेर आवाज उठाइरहेका पनि छन्। यो एकदमै गर्न नहुने काम गर्नुभयो भनेर भनिरहेछन्, तर कहीँ कतैबाट सुनवाई भएन। अब प्रधानमन्त्री राष्ट्रपतिले नै नियम उल्लङ्घन गरेपछि कहाँबाट सुनवाई हुने? यो बिल्कुल गलत कुरा हो र सर्वोच्चले यसमा अब ठिक छ अहिले चाहिँ उनले यसलाई अन्तरिम आदेश नदिए पनि सर्वोच्चले चाँडै अन्तिम निर्णय गरोस् र प्रधानमन्त्रीले दोहोऱ्याएर शपथ लिने काम फैसला गरोस्। यो नै अन्तर्राष्ट्रिय प्रचलन, हाम्रै राष्ट्रिय प्रचलन पनि हो, अन्तर्राष्ट्रिय प्रचलन पनि हो। यसले मात्रै संविधानको मर्यादा रहन्छ र सबैले संविधान अनुकूल आचरण गर्ने कुराको बाध्यता पनि हुन्छ। सर्वोच्चले यसो गरोस् भन्ने म अपेक्षा गर्छु। तर प्रतिज्ञा शब्दसँग प्रधानमन्त्री ओलीलाई किन त्यस्तो नफरत होला? अब छोडिदिनुहोस्, अहिले अब त्यतापट्टि विश्लेषण नजाउँ। यति भनौँ कि उनले भन्ने कुरा पनि छुट्याएको भए पनि जानु पर्थ्यो। यो त प्रतिज्ञा भन्ने जस्तो त ठुलो कुरा हो। त अब भनौँ न, अब संविधान र कानुनले दिएका कुरालाई म पालन गर्ने प्रतिज्ञा गर्छु भन्न नसक्ने मान्छे कसरी संविधानको कार्यान्वयन गर्न पुग्छ? त्यो त ठुलो कुरा हो यो होइन। उनले जुन कुरा प्रधानमन्त्रीले जुन ओमिट गरे, यो ओमिट गर्नै नसक्ने कुरा हो यो होइन, एकदम जघन्य दोष हो यो। अब म अन्तिममा छु। अन्तिममा म मदन भण्डारीको स्मृति दिवस हिजो मात्रै 28औं स्मृति दिवस मनाइयो। तपाईँ त मदन भण्डारीको समकालीन, मदन भण्डारीको पनि महासचिव, उहाँसँग धेरै कुरामा विमति राख्दै आएको मान्छे पनि तपाईँ।
28 वर्ष भएछ मदन भण्डारी र जीवराज आश्रितको अब रहस्यमय हत्याकाण्ड भनिन्छ त्यसलाई। तपाईँलाई के लाग्छ यो रहस्यमय हत्याकाण्ड हो कि कतिपयले स्वाभाविक दुर्घटना पनि भनिरहेछन्? अब तपाईँसँग म यो विषयमा पहिलोपटक कुरा गर्दैछु। वास्तवमा अहिले यहाँ उहाँसँगका मेरा मतभिन्नताको कुरालाई एकछिन छोडिदिउँ है, पछि कुरा गरौँला। आज उहाँको 28औँ स्मृति दिवस, उहाँ दासढुङ्गा नियोजित दुर्घटनाबाट उहाँको निधन भएको 28औँ स्मृति दिवसको सन्दर्भमा उहाँकै सम्झना गरौँ। वास्तवमा अब मदन भण्डारी भलै उहाँको सिद्धान्त मान्यतामा भिन्नता हुन्, तपाईँको विमति हुन्, त्यो आफ्नो ठाउँमा छ होइन। तर त्यहाँ जनताको उत्थान, जनताको अधिकार, राष्ट्रको अधिकारको निम्ति पार्टी निर्माण गर्ने काममा लागिरहेकै बेलामा होइन उहाँको केही काम, उहाँका केही राम्रा काम, देशभक्तिपूर्ण काम, केही स्पष्ट अडानलाई नरुचाउने बाह्य शक्तिले त्यस्तै खालले देशभित्रका पनि शक्तिहरूसँग मिलेमतो गरेर गठबन्धन गरेर त्यो दुर्घटना गराएको हो होइन। किनभने त्यो दुर्घटना भएको जब थाहा भयो होइन, जब 2 गते राति भएको र 3 गते जब थाहा भयो, अब त्यो थाहा हुने बित्तिकै हामी यहाँबाट, म पनि काठमाडौँमा थिएँ, हामी केही साथीहरू गयौँ गाडी लिएर। त मैले अब त्यो दासढुङ्गाको दुर्घटनास्थलभन्दा केही 1-1.5 किलोमिटर ओरदेखि हामी हिँडेर गयौँ उत्रेर। त्यो बाटोमा ठाउँ ठाउँमा चामलको, धानको भुसका रेखाङ्कनहरू थिए, सङ्केतहरू थिए। र जुन ठाउँबाट गाडी खस्यो त्यो ठाउँमा भुसको सङ्केत चाहिँ खोलापट्टि फर्केको थियो होइन। त्यसरी नै त्यो गएको छ होइन। त्यसले पनि यो त्यो सङ्केत त्यसै बन्दैन होइन, त्योभन्दा अगाडि सङ्केत छैनन्, त्यहाँसम्म मात्रै छन्। त यस्तो स्थिति भएकोले गर्दा त्यो त योजनाबद्ध नै हो भने यसले प्रारम्भिक सूचना दिन्छ। दोस्रो कुरो, त्यो गाडी मुन्तिर खसेपछि अलिकति समथरिलो जमिन छ होइन, अलिकति भिरालो जमिन छ। त्यहाँबाट होइन ड्राइभर उत्रिन सक्यो भने अब फ्रन्ट सिटमा बसेका मदन भण्डारी किन उत्रिन सकेनन्? अनि ब्याक सिटमा बस्नुभएका जीवराज आश्रित किन उत्रिन सकेनन्? र ड्राइभर मात्र किन उत्रिन सक्यो? यो दोस्रो शङ्काको कुरा हो। यो चाहिँ योजनाबद्ध। तेस्रो कुरो, जब गाडी उठ्यो, गाडी आयो, निकालियो, त्यसमा जीवराज आश्रितको मात्रै शव छ। धेरै ठाउँमा हड्डी टुक्रिएको होइन, भाँचिएका शवहरू छन्, शरीरभरि चोट लागेको छ। र उहाँको शव चाहिँ गाडीभित्रै छ। त गाडीभित्र हुने मान्छेमा अब गाडीकोले चेपिनु बेग्लै कुरा हो। त्यति धेरै ठाउँमा जुन ढङ्गले चोट सादा करङ भाँचेको भन्ने मुचुल्का थियो रे भन्ने सुने। यति धेरै जुन छन् होइन, त्यो फेरि उनको चाहिँ सब भेटिनु र त्यस्तो भनौँ न हड्डी पसली तोडताड भएको ठाउँमा भेटिनु। र मदन भण्डारी फ्रन्ट सिटमा बस्नुभएको र मदन भण्डारी बसेको सिटको ढोका लक छ, तर मान्छे छैन भनेपछि त अब कि त दुइटै भित्र हुनु पर्थ्यो, कि त दुइटै बाहिर हुनु पर्थ्यो, कि त ढोकाको लक कि त ढोका खुलेको हुनु पर्यो र त्यहाँ खसेको सङ्केत हुनु पर्थ्यो। त्यस्तो केही पनि छैन भनेपछि यो तेस्रो कुरा भुस एउटा, दोस्रो कुरो निक्लिन सकिने, तेस्रो कुरो भनौँ घायल भने एक्सिडेन्टपछि भेटिएका शव र शवको स्थिति। अब चौथो कुरो चाहिँ तेस्रो दिन चाहिँ तल के भन्ने ठाउँमा चितवनको नारायणी पुलभन्दा तलको गाउँ ग्रामीण क्षेत्रमा नारायणी नदीको किनारामा मदन भण्डारीको शव, अन्डरवेयर र बनियान लगाएको शव, त्यति धेरै चोटपटक लागेको शव, अलिकति ठाउँमा आँखाको नानीमा खत थियो भयो। त्यो बाहेक अरू चोट नलागेको शव भेटियो। म त्यहाँ गएपछि म 3 गते त्यहीँ बसेँ। म शव भेटिन्जेल त्यहीँ खोज्न भनेर बसेँ। म काठमाडौँमा आइनँ, म त्यहीँ बसेँ र साथीहरूसँग मिलेर शव खोज्दा त्यहाँ त्यो ठाउँमा पनि म पुगेँ जहाँ शव उहाँको छ भनेर हल्ला भएपछि गयौँ। अब नचिन्ने कुरै थिएन, चिनियो। र त्यहाँ शव जुन स्थितिमा देखियो अब त्यो पनि स्वाभाविक लागेन। किनभने यस्तो भनौँ नारायण नदीमा 12-13 किलोमिटर शव बगेर आउँदा त्यो नदीमा माछाहरू छन्, गोहीहरू पालेको छ, तिनीहरूले शवको
नागरिककोलाई टोक्नु चिथोर्नु खानुपर्ने हो, त्यस्तो केही देखिन्न होइन। फेरि त्यहाँ रोहीहरू चाहिँ भागेर दक्षिणतिर नजाउँ भन्नुको निम्ति तारजाली लगाइएको पनि छ भनिन्छ, त्यसले रोक्नुपर्ने हो सबलाई, कसरी त्यहाँ आयो भनेपछि त त्यहाँ यस्तो देखिन्छ कि त्यहाँ एकान्तमा पारेर गाडीभित्र पसेर दुइटैलाई अब जीवराज आशीलाई तीभित्र मारपिट गरेर मारियो र मदन भण्डारीलाई स्मगल गरेर लगियो र अन्यत्रै कहीँ लगेर होइन। अब उहाँलाई के सोधपुछ गर्नुपर्ने रहेछ, सोधपुछ गरेर अथवा के गरेर उहाँलाई बाहिर मारिएर त्यहाँ नारायणीमा फालियो, त्यो नारायण नदी तलपट्टि फालियो। अब नभएदेखि त्यो किनारामा ल्याएर उनीहरूले लास फाले, भित्रै त्यसरी पिटेर पनि नदीको मुख्य धारामै छोडेको भए माछाले गोहीले खाने खतरा त रहन्थ्यो नै। त्यस कारण यो कारणले पनि त्यो नियोजित हत्या नै हो। अब नियोजित देखिन्छ, नियोजित हत्या भन्ने त तपाईँले भनेका कुराहरूले पुष्टि गर्दा धेरै मान्छेहरूले नि भने, तर संलग्नता कसको छ त यहाँ? जसरी दरबार हत्याकाण्ड भयो, विदेशी र CIA भनियो, अब मदन भण्डारीको हत्यामा 28 वर्ष भयो, अहिलेसम्म केही छेकछन्द छैन, एउटा जीवित प्रमाण अमर लामालाई पनि समूल नष्ट गरियो भनेपछि हात कसको छ भन्ने आशंका। एउटा कुरा, पहिलो कुरो त यसमा त बाह्य शक्ति त छन् नै, त्यस्तो पनि त दरबार हत्याकाण्डमा पनि त नाना अपत्यारिएला कुरा होइन। युवराज दिपेन्द्रले नि मारेको भन्ने झुट बयानहरू पनि छन् होइन, जो विभिन्न भौतिक तथ्यहरूलाई हेर्दा अब त्यो भनौँ न लागु पदार्थ खाएर अथवा मादक पदार्थ सेवन गरेर लट्टिएको मान्छेले होइन अब त्यसरी अचुक निशाना हानेर होइन त्यत्रो बिना मान्छेलाई मार्न सक्ने स्थिति त हुँदैन। त्यो कुनै दिपेन्द्रको मुखुन्ड लगाउने कुनै कमान्डोले त्यो काम गरेको हुनसक्छ र त्यस्ता मुखुन्ड लगाउने निकै कमान्डोहरू थिए भन्ने पनि चर्चा सुनिन्छ। एउटा होइन, 2-4 जना 5 जना नि त्यस्ता कमान्डोहरू थिए, विभिन्न ठाउँमा उनीहरूले दिपेन्द्रको अनुहारबाट काम गरे भनिन्छ होइन। यसको पनि केही भनौँ न पुष्टि हुन सकेको छैन होइन। अब त्यो दरबार हत्याकाण्डको त केही खोजी भएर कुनै निचोड टुङ्गो लागेको छैन। जे जति चर्चा हुन्छन् यी नेपाली नागरिकहरूका अथवा केही विशेषज्ञहरूका आफ्ना विश्लेषणहरू नै हुन्, आफ्ना अनुमानहरू नै हुन् होइन। केही तथ्यहरूले प्रमाणित गरेका अवश्य नै छन्, तर त्यो प्रामाणिक कुनै रिपोर्ट होइन होइन। त्यहाँ छ भने मदन भण्डारी दिवराज आशीको त्यो जुन हत्याकाण्ड छ, अब त्यसको पनि केही खोजी भएको छैन। सरकारी गैर सरकारी गरेर केही आयोगहरू बने। अब यही आयोगको कुरा गर्दा सरकारले अनिल आयोग बनायो, नागरिक स्तरबाट पद्मरत्न तुलाधरको उमा आयोग बन्यो। त्यति बेला तपाईँहरूको पार्टी भनौँ न नेकपा एमाले केपी ओलीकै अध्यक्षतामा आयोग बनायो, अनिल आयोग च्यातेरै फाल्नुभयो तपाईँहरूले खुला मञ्चमा त्यति बेला। अनि त्यसपछि न्यायाधीश त्रिलोक प्रताप राणाको अध्यक्षतामा पनि आयोग बन्यो। त्यो कुनै आयोगको प्रतिवेदन पनि सार्वजनिक भएन। अब अरू त ठिक छ, एउटा त सरकारले बनाएको तपाईँहरूलाई विश्वास लागेन फाल्नुभयो, त्यति बेला म तपाईँहरू भन्दैछु है त्यति। तर केपी ओलीले बनाएको प्रतिवेदन आज कहाँ छ? केपी ओलीले भाषण गर्दा हामी सुन्थ्यौँ के मदन भण्डारीको हत्यारा को हामीलाई थाहा छ, त्यसको घर कता फर्केको छ, ढोका कता छ त्यो पनि थाहा छ, हामी सरकारमा गयौँ भने हत्यारा पत्ता लाउँछौँ भनेर केपी ओलीले भन्नुहुन्थ्यो अथवा त्यति बेलाका नेताहरूले भन्नुहुन्थ्यो। सरकार बन्यो, 51 सालमा अल्पमतको सरकार बन्यो मनमोहनको नेतृत्वमा, यो छिसिक्कै छुइएन। त्यसपछि झलनाथ खनाल प्रधानमन्त्री बने, छोइएन। माधव नेपाल बने, छोइएन। केपी ओली पहिलोपटक बने, छोइएन। अहिले त केपी ओली प्रधानमन्त्री, मदन भण्डारीकै श्रीमती राष्ट्रपति। खै यति बेला यस्तो समयमा पनि हत्यारा पत्ता लाग्दैन भने कहिले लाग्छ हत्यारा? यो वास्तवमा के भने यो भनौँ न एउटा अन्तर्राष्ट्रिय गिरोहको, अन्तर्राष्ट्रिय शक्तिकै खेलबाट योजनाबाट ती घटनाहरू घटेको हुनुपर्छ। केपी ओलीको जुन आयोग बन्यो, वान म्यान आयोग बन्यो, अब त्यसले केही खोज्दै जाँदा केही क्लू त, केही सूचना, केही जानकारी त केपी ओलीले पाउनु भएको होला। तर त्यहाँभन्दा अगाडि बढ्दा राम्रो नहुने, सुरक्षा नहुने देखेर हुनुपर्छ। आफैले खतरा हुने त्यो कुनै शक्तिशाली गिरोहको इन्भल्भ भएको सङ्केत पाएको हुनुपर्छ र उनी अगाडि। त्यो राष्ट्रिय गिरोह कि अन्तर्राष्ट्रिय गिरोह भने यो मलाई लाग्छ यो अन्तर्राष्ट्रिय गिरोह जसले देशका पनि अब केही
केही मानिसको सहयोग नगरिकन त त्यो हुनै सक्दैन होइन। त्यो अन्तर्राष्ट्रिय गिरोह नै हो जसले त्यो जसरी राजा वीरेन्द्रको वंशनाश गर्ने जुन हत्याकाण्ड मचाइयो, अब त्यही शक्ति हो जसले मदन भण्डारीलाई पनि सिद्ध्यायो। अब त्यो पत्ता लाग्ने सम्भावना देख्नुहुन्छ? यस्तो उर्वर समयमा त पत्ता लागेन भने अब एकजना अमर लामा पनि मारिए, त्यसमा के छ, कसले मार्यो, के मार्यो, खोज्दा पनि खोजिएन। अनि एउटा अमर लामा त्यसरी मारिनुको पछाडि खोजिनुपर्छ। अब जस्तो बाहिर आए अनुसार अब त्यसरी एउटा कुनै चौधरीले भनेका छन् कि त्यसरी त्यो अमर लामालाई मार्ने सन्दर्भमा केपी ओलीको, विद्या भण्डारीको, रामबहादुर थापा बादलको, माओवादीका नेताहरूको होइन, केही नेताहरूको कन्सेन्टले त्यो काम भएको हो, म पनि त्यसको चस्मदित गवाह हुँ भनेर एउटा चौधरीले भनेका छन् होइन। यो पनि बुझ्नुपर्ने कुरा हो, के हो त्यो वास्तविकतामा होइन। अब मदन भण्डारी, जीवराज आश्रितको त्यो गाडी जुन षड्यन्त्रको शिकार भयो होइन, जुन दुर्घटना गराइयो, त्यसलाई भने त्यसको सबै कुराहरूलाई बुझ्ने मान्छे भनेको त अमर लामा नै हो। पहिले पनि अमर लामालाई समात्यो, जेलमा राखियो, केरकार गरेर त्यहाँबाट बुझ्न सकिएन। उसलाई केही वर्षपछि छोडिपछि उसलाई जीवित रह्यो भने, अब उसलाई केरकार गर्ने हो भने सच्चाइ बाहिर आउँछ भनेर डराउनेहरूले नै उसको हत्या गरेको हुनुपर्छ। त्यसपछि त्यहाँ माओवादी आन्दोलनसँग संलग्न मान्छेहरू चाहिँ त्यो माओवादी आन्दोलनकै भनौँ न कमान्डोले उनलाई कीर्तिपुरमा लखेटी मार्यो भनेपछि अब यो माओवादीसँग घनिष्ठ भएको विदेशी शक्तिले नै दासढुङ्गा घटना घटाएको हुनुपर्छ। त्यो एउटा भनौँ जस्तै अब भनौँ न एउटा हिन्दू पुरोहित नारायण प्रसाद पोखरेललाई माओवादीकै लडाकुहरूले मारे। अब पोखरेलजीको आचरण हेर्ने हो भने माओवादीकाहरूले मार्नुपर्ने कुनै कारण छैन। उनी छुवाछुतको विरोधमा थिए, जातीय विभेदको विरोधमा थिए। अब उनी स्वभोज गराइहिँड्थे होइन, छुवाछुत गर्नुहुन्न भनेर। अब यस्तो किसिमको अलिकति प्रगतिशील किसिमको पुरोहितलाई माओवादीले मार्नुपर्ने, माओवादीको नीतिले, सिद्धान्तले मार्नुपर्ने कुनै कारणै छैन। फेरि माओवादीकै लडाकुहरूले त्यहाँ गएर किन मारे भनेपछि माओवादी जुन शक्तिसँग सम्बन्धित हो होइन, त्यो शक्तिको निर्देशनमा माओवादीका मान्छेहरूले त्यो मारे। अब त्यस्तै अब अहिले आएर पनि जस्तो माओवादीकै मान्छेले अमर लामालाई किन मार्यो भनेपछि अमर लामाबाट कुरा खोल्दाखेरि अब त्यो जुन मुख्य षड्यन्त्रकारी शक्ति हो त्यो पनि, त्यसको पनि पर्दाफास भएको हुनाले आफ्नो निकटमा भएको शक्ति माओवादीलाई परिचालन गरेर त्यही शक्तिले मरायो। अब यो त वास्तवमा अहिले जसले जो त्यो चौधरीले दिएको बयान दिएका मान्छेहरू छन् तिनीहरूलाई ल्याएर कुनै शक्तिशाली निकाय भनेर खेरखार गर्ने हो भने उनीहरूलाई कसले निर्देशन दिएको थियो भने पनि थाहा हुन्छ कि। अहिले त उसलाई मराउने काममा जो संलग्न थिए, हामीले सल्लाह गरेको हो, फल्नु थिए माओवादीका, फल्नु थिए एमालेका भनेर जसले भन्छ तिनीहरूलाई नि खोज्नुपर्ने हो, तिनीहरूसँग पनि बुझ्नुपर्ने हो। त्यो कसले खोज्ने त? अब त्यही त। अब यो त अब त्यस्तै त। यो अहिले विदेशीका दलालहरू देशमा हाबी भएको बेलामा र विदेशीहरूको डर देशमा भनौँ न आतङ्क देशमा भइरहेको स्थितिमा यस्ता विदेशीहरू संलग्न यस्ता षड्यन्त्रहरूको पर्दाफास हुन मुस्किल हुन्छ। इट टेक्स टाइम। अब मैले भने नि अघि, राष्ट्रपति स्वयं धर्मपत्नी राष्ट्रपति हुनुहुन्छ, प्रधानमन्त्री केपी ओली जनताको बहुदलीय जनवादको वकालत गर्ने मदन भण्डारीका विश्वासपात्र प्रधानमन्त्री हुनुहुन्छ। यो उर्वर समय हो नि, यस्तोमा पनि पत्ता लागेन भने लाग्ला त कुनै दिन? अहिले लाग्ला जब नेपाल स्वतन्त्र होला, नेपालीहरू स्वतन्त्र होलान्, बलिया होलान् होइन, र देशी विदेशी षड्यन्त्रकारीहरूको पर्दाफास गर्दा नेपालीहरू असुरक्षित नहुने स्थिति होला, तब पत्ता लाग्छ। त्यसो भने भनिदिनुहोस् तपाईँले। अब अहिले अब यो आफ्नो निकट भएर के भन्नु, अब विद्या राष्ट्रपतिको त के भन्नुहुन्छ, जस्तो मैले पनि जब सुने प्रधानमन्त्रीले राष्ट्रपतिले भनेको केही कुरा दोहोऱ्याएनन्
उनले भनेनन्। त्यसपछि राष्ट्रपतिले त्यो कुरा बताउँदा मलाई यो चाहिँ पर्दैन भनेपछि त्यहाँ राष्ट्रपतिले हाँस्ने दिन हो, हाँस्ने बेला हो। त गम्भीर हुनु पर्ने त हिँ गरेर हाँस्ने होइन। यो त के भने मैले त्यो भन्न कसरी भन्ने होइन, एउटा भनौँ ठटौलीमा हाँसे जस्तो होइन, दग्ल्याउँदाखेरि हाँसे जस्तो होइन। यस्तो मनस्थिति भएका मान्छेले होइन अब उहाँकै पति भए पनि एउटा राष्ट्रको सेवक, राष्ट्रको समाजको परिवर्तनको निम्ति समर्पित भएर लाग्ने काम गर्ने एउटा योद्धा लाई कति गम्भीरता साथ लिन सक्दिन होला। संविधानको विषयमा त्यस्तो खितखित गर्ने मान्छेहरूले अब आफ्नै पति मारिए पनि त्यो राष्ट्रको कारणले मारियो, समाज परिवर्तनको कारणले मारियो, अनि उसको पछाडि ज्यान फालेर लाग्ने मनस्थिति छैन। हेर्नुहोस् अहिले यदि पत्तो लगाउँथ्यो भने उहिले नै पत्तो लाग्थ्यो। अहिले केपी ओलीले पनि लगाउँदैनन्, विद्या भण्डारीले पनि लगाउँदैन। अब नि त्यसो भने एमाले कहिलेसम्म मदन भण्डारीको हत्यारा पत्ता लगाउँछौँ भनेर ब्याज खाइरहने त? अब जनताले बुझ्नु पर्दैन? जनताले बुझ्नु पर्यो। यिनीहरूले पत्तो लगाउँदैनन्। अब यो पत्तो नलाग्नुमा, अब त्यो हत्याकाण्ड हुनुमा नभने पनि पत्तो नलाग्नुमा यिनीहरू पनि दोषी छन् भनेर जबसम्म जनताले बुझ्दैन नि तबसम्म उनीहरूले ढाँटिरहन्छ। अब त्यसो भन्नुभयो मदन भण्डारीसँग विचारमा त विमति नै थियो। अब त्यो अन्तिम भेटमा मदन भण्डारीसँग तपाईँको के कुरा भएको थियो तपाईँलाई याद छ? त्यो जेठ 3 भन्दा अगाडि पनि त्यस बेला इमिडिएटली तत्काल भेटेन। उहाँहरू चाहिँ अब पार्टीको महाधिवेशन भएको जुन पार्टीले जुन 39 सालमा महाधिवेशन गरेर यो मार्क्सवादबाट स्खलित सिद्धान्त जब पारित गर्नुभएको थियो। अब त्यसैलाई त्यो गलत त्यही सिद्धान्तहरू चाहिँ को भ्रम छर्नको लागि, त्यसबाट नै जनतालाई लट्याउनको लागि उहाँहरू देशभरि अभियानमा हुनुहुन्थ्यो। अब त्यो अभियान चाहिँ अब महासचिवले चलाएको अभियान हो होइन। त्यसमा अब हामीसँग त्यति सरोकार पनि भएको कुरा भएन होइन। अर्को कुरा के भने, तर एउटा कुरा मलाई सम्झना के छ भने त्यस बेला उहाँको जुन अभियान चल्यो नि, त्यसमा मलाई त्यस बेला चाहिँ अलिक ननिको लागेको एउटा काम भएको थियो। के थियो त्यो? प्रचार विभागले त्यो महासचिव मदन भण्डारी युवराजको अभियानको कति गते कहाँ जानुहुन्छ, कति गते कहाँ बस्नुहुन्छ, कति बजे कहाँबाट कहाँ जानुहुन्छ, सबै 10-15 दिनको टाइम टेबल चाहिँ सार्वजनिक रेडियो पत्रपत्रिकाबाट सार्वजनिक गरेको थियो। यो त के भने कि त यो त होसलाङ्गे भएर सार्वजनिक गर्नु पर्यो, कि त यो त के भने त्यस्ता भनौँ न अब राजनेताहरू, राजनीतिक नेताहरूको निम्ति उनीहरूको भनौँ न सुरक्षाको उनीहरूको हिँडडुल, उनीहरूको स्केड्युल, उनीहरूको बसोबास सम्बन्धी यति खुरस्त प्रचार पनि असुरक्षाको विषय हो। त्यसबेला एमालेको प्रचार विभागले किन यसरी प्रचार गर्यो होइन? मलाई लाग्छ त्यसले नै पनि उनीहरूलाई थाहा, जो षड्यन्त्र गर्नेलाई अब त्यो एउटा पुरै 15 दिनको सबै स्केड्युल बाहिर आएपछि त कुन बेलामा कहाँ हान्दा ठिक हुन्छ भनेर योजना बनाउनु भयो नि त। तपाईँ त्यति बेला यसरी अब त्यो असावधानीवश भएको हो कि होइन? मैले तपाईँलाई एउटा कुरा जान्न खोजेँ। मैले यो विषयमा एकजना प्रोफेसर डाक्टरसँग अन्तर्वार्ता ल्याएको थिएँ। तपाईँ त्यति बेलाको जिम्मेवार व्यक्ति पनि हो पार्टीको। हजुर। उहाँले दुईवटा कुराको रहस्य मसँग भन्नुभएको छ। एउटा मदन भण्डारीको एउटा डायरी थियो, चीन भ्रमणबाट फर्केपछि त्यो डायरीमा केही न केही कुराहरू थियो। त्यो डायरी भेट्ने हो भने त्यो डायरी कहाँ छ? कि उहाँको श्रीमतीसँग हुनुपर्छ कि कहाँ हुनुपर्छ? त्यो डायरी प्लस त्यति बेलाका उत्तर कोरियाका राष्ट्रपतिले के अरे राजदूतले मदन भण्डारीको सुरक्षामाथि खतरा छ भनेर नेकपा एमालेलाई स्वयं तपाईँकै सहोदर दाइ राधाकृष्ण मैनालीहरू लगायतलाई भनेको। राधाकृष्ण मैनालीले पनि हामीसँग भन्नुहुन्छ त्यो कुरा। उत्तर कोरियाका राजदूतले त्यो कुरा जानकारी गराइसकेको कुरालाई पनि नेकपा एमाले स्वयं मदन भण्डारीले नेग्लिजेन्स गर्दाखेरि त्यो घटना भयो भन्छन्। के साँच्चीकै त्यो डायरी र उत्तर कोरियाका राजदूतलाई अहिले पाउने हो भने मदन भण्डारीको हत्यारा पत्ता लगाउन सकिन्छ? होइन,
होला अब मलाई थाहा छैन उत्तर कोरियाको राजदूतले चाहिँ त्यस्तो अब राजनीतिक विश्लेषण गरेर पनि भन्न सक्नुहुन्छ। उहाँहरू त भनौँ न अब साम्राज्यवादी शक्तिसँग लड्दै आएको पार्टी, अब त्यसको खारिएको त्यस बेला पोलिटिकल एपोइन्टमेन्टकै राजदूत थियो होलान् होइन। उनले त्यो राजनीतिक विश्लेषण गरेर मात्रै पनि भन्न सक्नुहुन्छ, अथवा उहाँहरूकै खुफिया सूचनाको आधारमा पनि भनेको हुनसक्छ, त्यो म भन्न सक्दिनँ। उहाँकै खुफिया सूचनाको आधारमा हो भने त हुन्थ्यो भने त त्यो झनै त्यसलाई त्यही स्तरमा त्यसलाई लिनु पर्थ्यो र त्यसलाई कार्यान्वयन गरिनु पर्थ्यो, सुरक्षाको व्यवस्था गरिनु पर्थ्यो। त्यस्तो किन भएन त्यो भनेपछि होइन। यसै त राजनीतिक ढङ्गले त भन्न सक्ने नै भइयो होइन जोसुकै पनि। अनि अर्को डायरीको कुरा चाहिँ डायरीको कुरा हुनसक्छ, त्यो डायरी अब त्यो उहाँहरूको व्यक्तिगत कुरा भयो। अब जस्तो बिपीको जेल जर्नल लेख्दा उहाँका कुराहरू लेखिए नि त मरेपछि। अनि एउटामा त उहाँले मेरो यो मरेपछि सार्वजनिक गरिदिनु भन्नुभएको रहेछ, जुन कुरा म जीवित हुँदा नगर्नु भनेको कुरो अहिले पनि भारतको कुन एउटा लाइब्रेरीमा छ, जुन कुरा पाउन सकिएको छैन भनेर उहाँ प्रोफेसर डाक्टरले भन्नुभयो। त्यो के छ अहिलेसम्म पनि थाहा छैन। त्यसै गरी मदन भण्डारीका पनि केही कुराहरू त होला नि त यहाँ पक्कै पनि भनेर उहाँले हुनसक्छन्। अब डायरीमा अब कति मलाई त्यो राम्ररी थाहा छैन, उहाँले डायरी मेन्टेन गर्ने र डायरीमा त्यस्ता महत्त्वपूर्ण कुराहरू लेख्ने अभ्यास थियो कि थिएन म भन्न सक्दिनँ होइन। तर पनि उहाँहरूको परिवार होइन, उहाँको श्रीमती विद्या भण्डारी अब छोरीहरू, अब उहाँहरूलाई नै उहाँको पर्सनल बिलोङ्गिङ्सहरू, उहाँका निजी उहाँका चिजबिजहरू त उहाँहरूकै जिम्मामा रहने हो। ठिक छ, त्यो अवश्य अन्त छैन र ती कुराहरू अब उहाँहरूसँगै सोध्ने कुरा हो। त्यो भयो भने त्यो डायरीमा केही कुराहरू अनुमान गर्ने कुरा पनि हुन सक्लान्। राजदूत सम्बन्धको कुरा त अब त्यो राजनीतिक कुरा हो। अब नि यो विषयमा 15 वर्ष नेकपा एमालेको महासचिव हुनुभएको संयोगले पनि मदन भण्डारीको देवसानपछि महासचिव हुनुभएका माधव नेपाल 15 वर्ष महासचिव हुनुभयो। एमालेबाट मनमोहन प्रधानमन्त्री हुँदा उप प्रधानमन्त्री रक्षा मन्त्री पनि हुनुभयो, पछि प्रधानमन्त्री हुनुभयो। उहाँले त्यो बेला के हेर्नुभयो? हिजो आएर उहाँले एउटा विज्ञप्ति निकाल्नुभयो, सरकारलाई आग्रह गर्नुभयो मदन भण्डारीको हत्यारा पत्ता लगाउनु। अहिले आएर गर्न शोभनीय देखिन्छ, धेरै विरोध भयो, धेरै क्रिटिसाइज भएको छ उहाँ। अनि यो किन भन्नुभयो उहाँहरूको? अनि यस्ता राजनीतिमा लाग्ने मान्छेहरूका पनि यस्ता अभिव्यक्तिहरू पनि उनीहरूले रणनीतिक हिसाबले यस्ता अभिव्यक्तिहरू दिइरहेका हुन्छन् कि कहाँ के बोलेर के हासिल गर्नु छ, भुइँ छेउ हानेर माझ थर्काउने भन्छ नि, त्यस्तो पनि हुनसक्छ। अब त्यो विभिन्न कुराहरू हुनसक्छन् होइन। अब त्यो राम्रो हुन्छ तपाईँ एक दिन पुग्नुहोस् र किन यस्तो बेमौसमको बाजा बजाउनु भयो, के छ यसबाट के हुनसक्छ, तपाईँले के गर्न खोज्नुभएको भनेर सोधै हुन्छ। उहाँले हुनसक्छ अब कि अब यो भनौँ न भूतले खाजा खाने बेलाको सरकारको प्रधानमन्त्रीलाई होइन अब यो खोजी नीति गर भन्नुको के व्यङ्ग हो कि होइन? अब के हो त्यो भन्नु। तपाईँसँग वैचारिक त मतभेद निकै थियो मदन भण्डारीको, सम्बन्ध कस्तो थियो सिपी मैनाली र मदन भण्डारी? ठिक छोड्नु। अब यो अहिले यति भने कि उहाँ चाहिँ एउटा आन्दोलनमा सङ्घर्ष गर्दा गर्दै मारिनु भएको मान्छे हो। अब त्यस हिसाबले उहाँलाई सम्मान गरिनुपर्छ। वैचारिक मिलन त तपाईँको हो। अब योभन्दा बढी अरू जाँदैन। ठिक छ, त्यसो भए अर्को स्वतन्त्र बेलामा बोलौँ। त्यसो भए अहिले मान्छेहरूले के भन्छन् भने नि देशको अवस्था यस्तो हुँदाखेरि मदन भण्डारी जीवित भइदिएको भए आज देश यो अवस्थामा पुग्ने थियो। तपाईँले पनि सुन्नुभयो होला, धेरै ठाउँमा देश बिग्रियो भन्दाखेरि मान्छेहरूको मुखबाट निस्किने शब्द त्यो छ के साँच्चीकै उहाँ जीवित भइदिया भए देशको अहिलेको जस्तो यो स्थिति हुँदैन। हुन त यो प्रश्न यो बेला सोध्ने हो होइन, यो त सोधै हुन्छ। अब उहाँको सिद्धान्त मात्रैले होइन, उहाँको एक किसिमले भन्नुहोस् न त्यो सिद्धान्त उहाँले बनाएर छोड्नुभयो, त्यसले मात्रै त यो कम्युनिस्ट पार्टीको यो बेहाल बनायो। खुदै उहाँ नै बाँचेको भए के गर्नुहुन्थ्यो होला? एउटा त कि त खत्तमको चरमसीमा पनि हुनसक्थ्यो। मान्छेले ठक्कर खाएर चाहिँ गल्ती रहेछ भनेर सच्याउने आँट गरेको भए राम्रो पनि हुन्थ्यो होला। त्यस कारण राम्रै मात्रै हुन्थ्यो भन्नेलाई मेरो जवाब के दियो भने अब भनौँ न अब यो एउटै उल्लु आयो भने त कति कुरा हुन्छ, रुखका हाँगै पछि उल्लु भयो भने के हुन्छ भने जस्तो। अब उहाँले दिएको सिद्धान्तको प्रयोगले त कम्युनिस्ट आन्दोलन थियो छेद विच्छेद भएर अब
भनौँ न वास्तवमा मैले भन्ने गरेको छु यो जब भनेको के भने कमिसन खाने सिद्धान्त हो, यो घुसखोरी अनियमितता गर्ने सिद्धान्त हो होइन। यो चाहिँ कम्युनिस्टहरूको आदर्शलाई सिद्धान्तलाई च्युत गर्ने सिद्धान्त हो। यसलाई व्यवहारले प्रमाणित भइसकेको छ, खालि मैले त्यसलाई दोहोऱ्याएको मात्रै हो होइन। अब यस्तो हो। र यदि मदन आफै भएको भए एउटा कुरा के भने यदि उनमा संवेदनशीलता थियो भने उनले समयक्रममा जबजलाई परिवर्तन पनि गर्न सक्थे। जुन जबजलाई उहाँहरूले ल्याउनु भयो त्यो परिवर्तन पनि यदि परिवर्तन गरेको भए एमालेलाई राम्रो हुन्थ्यो। अब यो पनि छ कि त्यसमा उहाँ परिवर्तन नगरिकन त्यसैमा सती जान पनि सक्नुहुन्थ्यो होइन। धेरै गएका छन् किनभने यो मदन भण्डारीले युरोप जस्तो विकसित पुँजीवादी मुलुकका कम्युनिस्टहरूले एउटा युरो कम्युनिजम भन्ने एउटा धारा ल्याएका थिए जो लेनिनवादभन्दा भिन्न धारा भनिन्छ होइन। उनीहरूको मुख्य मान्यता के हो भने उनीहरूले भन्थ्यो हाम्रो यति विकसित पुँजीवादी प्रजातन्त्र भएको मुलुकमा हामी चुनावद्वारा नै वैज्ञानिक समाजवादी स्थापना गर्न सक्छौँ भन्ने उनीहरूको हट थियो क्या युरो कम्युनिस्टहरूको। इटालियनहरू बर्ली तोग्लिया त्यो आदि इत्यादिले यी कुराहरू ल्याए अनि त्यो कुरा चाहिँ लगभग असफल यो 60s 70s आएको कुरा हो। यो कुरा असफल भइसकेपछि 1990मा जब सोभियत सङ्घको समाजवाद ढल्यो र धेरै समाजवादी मुलुकहरूको पतन भयो र विश्वव्यापी रूपमा मार्क्सवाद र समाजवादमाथि भयानक राजनीतिक आक्रमण भइरहेको थियो, त्यस्तो बेलामा मदन भण्डारी मार्क्सवादको कुरामा अड्न नसकेर उनले युरो कम्युनिजमको साथ लिए र युरो कम्युनिजमका किताबहरू मगाएर जोसँग छन् त्यसलाई मगाएर पढेर त्यसको युरो कम्युनिजमको असफल युरोपको भूमिमै असफल भइसकेको युरो कम्युनिजमको भद्दा नकल गरेर यो जनताको बहुदलीय जनमत बनाइएको हो। त त्यो भाषबाट निस्किन नसकिकन अगाडि बढ्दा मदन भण्डारी झन्झन विवादित हुँदै पनि जाने एउटा पनि अवस्था पनि छ। अब खुदै उहाँ रहेकोले मान्छे एउटा जीवित कुरा हो, हन्डर ठक्कर खाने क्रममा अब हिजोका गल्ती कमजोरीलाई महसुस गरेर त्यसलाई सच्याउन पनि सक्थे र सच्याउन पनि उनलाई नै सजिलो हुन्थ्यो। उनले नै ल्याएको हुनाले उनले नै गल्ती भएछ भन्दाखेरि अब त्यो सहज ढङ्गले त्यो स्वीकार हुन्थ्यो। अब अर्काले ल्याएको छ। अब अहिलेका नेताहरूले यति बढाइ चढाइ गरेर हिजो न्याय जनवादको विकल्पको सिद्धान्तको रूपमा ल्याए, अहिले त कम्युनिस्ट पार्टीको मार्गदर्शक सिद्धान्त भनेरै ल्याएका छन् उनीहरूलाई। यो जुनले चाहिँ एमालेलाई भनौँ न एउटा कमिसन खोर र भ्रष्टाचारको पार्टी बनाइदियो, त्यस सिद्धान्तलाई उहाँहरूले त्यहाँ पुर्याएका छन्। अब तिनीहरूमध्ये कसैले त्यसलाई बदल्न सक्ने आँट छैन। त्यसलाई जस्तो भनौँ न अब यो सिसीबाट निस्केको जिनले मान्छेलाई जिन भन्ने राक्षस पश्चिमी दुनियाँमा त्यसले अरूलाई डिभास्टेसन गरे जस्तो त्यस्तै हो त्यो एक ठाउँबाट निस्केको कुरा। किन मदन भण्डारी भएको भए एउटा चान्स यसको सुधार हुन सक्थ्यो, अरू सम्भावना थिएन। अब उनी यही दिशामा गएको भए झनै बदनामी हुन्थ्यो होइन, उनको साख पनि सिधिन्थ्यो। अहिले त के छ भने यो जबजले यति गरो दोष मदन भण्डारीले दिँदैन कि मदन भण्डारी छैन अरूहरूले बिगारे किन उनकै सिद्धान्त हो यो, उनकै सिद्धान्त हो। त्यो सिद्धान्त नै लागू गरेका छन् उनका अनुयायीहरूले। त्यो सिद्धान्तलाई एकदम खिप्ती गरेर त्यो सिद्धान्तलाई लागू गर्दा यस्तो भ्रष्टाचार अनाचार गुटबन्दी झगडा फुट आदि इत्यादि भएर उनीहरू सिद्धान्तहीन आचरणहीन बनिसकेका छन्। अब त्यो खुदै उहाँ भएको भए कि त सुधार हुन्थ्यो कि त योभन्दा बदतर हुन्थ्यो। दुइटै सम्भावना छन्। समय दिनुभयो। अब समसामयिक राजनीतिक विषयवस्तुदेखि मदन भण्डारीको त्यो बेलाको कुरालाई स्मरण गराइदिनु भयो, संस्मरण गराइदिनु भयो, आम जनतालाई सुसूचित पारिदिनु भयो। यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। बहुत धन्यवाद।